दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा दुईजना विद्यार्थी नेतासँग सम्वाद गर्नेछौँ त्रिभुवन युनिभर्सिटीले अब लामो समयको पर्खाइपछि पर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि तयारी गरिरहेको छ अर्थात् त्रिभी विद्यार्थी बिद्ध्यार, विद्यार्थी कल्याण परिषद ले त्रिवीको कल्याण परिषद तथा खेलकुद परिषदलाई प्रस्ताव गरेको छ अब चैत्र पाँच गतिको लागि निर्वाचन गर्नु पऱ्यो भनेर र आज यो पाटोमा त्रिवीको कार्यकारी परिषदले छलफल बहस गरेर पारित गर्नेछ समर्थन जनाउनेछ लामो पर्खाइपछि यो निर्वाचन हुँदै गर्दाखेरि जुन खालको बाचा सोभियो निर्वाचनको छ त्यो अनुसार विद्यार्थी सङ्घ संग सङ्गठनहरू चल्न सकेको सकेन आज यो संवादको पाटो बनेको छ यदि सङ्घ संग सङ्गठनको उद्देश्य र सोभियो निर्वाचनको उद्देश्य एउटै छ त्यो विद्यार्थीको हक हितको लागि लड्ने अनुकूल वातावरण कलेज क्याम्पसभित्र विश्वविद्यालयभित्र बनाउने बौद्धिक चारित्रिक क्षमता विकास गर्ने भनेर उहाँहरूको बाँचा छ तर आज त्यो देखिकै देखेन त्यो अनुसार विद्यार्थी नेताहरूले काम गर्न सकिक सकेन र यो आउँदै गरेको निर्वाचनको लागि विभिन्न सङ्गठनले कसरी तयारी गरिरहेका छन् अब उहाँहरूको तयारी के छ उहाँहरूको समर्थन छ कि छैन यो मितिमा किनकि त्रिभीको यदि क्यालेन्डर हेर्ने हो भने प्रत्येक दुई दुई वर्षमा निर्वाचन गराइसक्नु पर्थ्यो तर विगत पन्ध्र वर्षदेखि लगभग पन्ध्र वर्षदेखि निर्वाचन हुन सकेको छैन दुई हजार त्रिहत्तरमा भए पनि त्यसले पूर्णता पाउन सकेन यसपटक हुने सम्भावना प्रबल देखिएको छ सरकारले पनि यो निर्वाचनलाई गराउनुपर्छ र आदेश दिइसक्नु भएको छ प्रधानमन्त्रीले अब यो समय आउँदै गर्दाखेरि विद्यार्थी नेताहरूको एजेन्डा के ने के हुन् विभिन्न भातृ सङ्गठनले यो निर्वाचनमा भाग लिनेछन् आज विशेष गरी हामी दुईवटा सङ्गठनका भातृ निकायहरूसँग सम्वाद गर्नेछौँ का का नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घका नेता प्रेम साई र त्यस गरी एमाले निकट भातृ सङ्गठन अन्य राष्ट्र नेता विद्यार्थी नेतासँग आज हामी सम्वाद गर्नेछौँ मोती बिका दुईजनासँग समग्रमा सम्वाद गर्नेछौँ सम्वाद गर्नको लागि अब भने आजको सम्वादमा दुवैजनालाई जोड्न चाहन्छु दुवैजनालाई स्वागत छ धन्यवाद धन्यवाद अब प्रेमजीबाट सुरुवात गरेँ जुन खालको माहौल सुरुवात भएको छ अब छोबी निर्वाचनको लागि प्रस्ताव गइसकेको छ विद्यार्थी कल्याण परिषदबाट यसलाई त्रिभुवन विश्वविद्यालयले जुन मिति प्रस्ताव गरेको छ निर्वाचनका लागि यो स्वागत योग्य छ हामीले अब निर्वाचन हुन्छ त्यसो भए हामी आशावादी छौँ हुनुपर्छ नु त्रिभुवन विश्वविद्यालयले गराउनुपर्छ यो अक्षमता अब सही हुँदैन किन भन्दा दुई हजार पैँसठी साल पछि अहिले चौध वर्ष भइसक्यो त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन सकेको छैन हामीले mm. पटक पटक भन्यौँ विज्ञप्ति जारी गर्यौँ ज्ञापन पत्र बुझायौँ यसमा दोषी तपाईँहरू पनि हुन्छ अवश्य पनि mm. दोषी हामी पनि हो mm. नेविसङ्घ पनि हो नेविसङ्घ लगायत अन्य हामी सबै विद्या विद्यार्थी सङ्गठन पनि हो तथापि सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालय हो जस्तो लाग्छ मलाई किन भए हजुर अब तपाईँहरू अनि राज्य जुन खालको अहिले आए प्रस्ताव आएको छ तिर्पी विद्यार्थी कल्याण परिषदले तिर्पीको कार्यकारी परिषदलाई प्रस्ताव गरेको छ आज सलफल बहस हुन्छ होला त्यसपछि पारित हुन्छ होला यो प्रस्तावलाई कसरी लिनुभएको छ चैत्र पाँच गतिको लागि मिति तय भएको छ यो यु त्रिभुवन युनिभर्सिटीले युन जुन इलेक्सनको सोभि इलेक्सनको डेट तोगिएको छ यसमा हामी प्रत्यक्ष संलग्न भन्छौँ विद्यार्थी सङ्गठनहरूसँगको रोभरमा र हामीले केही केही फिडब्याकहरू दिएर र हामीले पनि यी यी टाइमहरू सुटेबल हुन सक्छन् भनेर सबै विद्यार्थीहरूको छलफलबाट निस्किएको नि जोडौँ यसलाई हामी सबै सम्पूर्ण विद्यार्थी विद्यार्थीसँग त्यसैमा आउने राष्ट्रयुक्त यसलाई एकदम हार्दिक स्वागत गर्छौँ सघन छलफलपछि मात्रै यो सम्वाद निष्कर्षमा पुग्यो लामो लामोसँग लामो छलफलपछि हामीले विगत यत्रो वर्षसम्म अघि प्रेमजीले भनेको कुरामा सहमति जनाउँदै लामो समयसम्म हामी अधिकारका लडाइँहरू धेरै लड्यौँ यो सोभि आफैमा विद्यार्थी अधिकार मात्रै होइन जनताको अधिकारमा प्रत्यक्ष सरोकार राख्ने एउटा संस्था हो यो संस्था आज देशमा धेरै परिवर्तनहरू भए तर यो जुन परिवर्तन ल्याउनको लागि भूमिका खेल्ने सोविु आज विस्थाप स्थितिमा आयो र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसके पछि पश्चात हामीले पैँसठी सालपछि हामीले राम्रोसँग सबै ठाउँमा पूर्ण रूपमा हामीले चुनाव गर्न सकेका छैनौँ स्वाभि mm. निर्वाचन गर्न सकेका छैनौँ त्यसको दोषी हामी त होला हामी mm. पनि हौँला mm. बिचमा केही उमेरका हदबन्दी कुराहरू केही निर्वाचन प्रणालीका कुराहरूमा डिबेट हुँदाखेरि त्यसमा अलिअलि भयो त्यसपछि हामी बहत्तर सालमा हामीले एउटा उमेरको हदबन्दी तोकिसकेपछि निर्देशिका नै त्यो उसले जारी गरिसकेपछि त्रिहत्तर सालमा आंशिक रूपमा उपत्यका नौवटाहरूमा उपत्यका बाहिर तेह्रवटाहरूमा हामीले निर्वाचन गर्न सफल भयौँ तर पूर्ण रूपमा हामीले गर्न सकेनौँ अब यति लामो समयसम्म किन भएन भनेर अनि हो होइन हामी मात्रै होइनौँ हामी त यो चाहन्छौँ तथापि यसले त्रिभुवन युनिभर्सिटीका जुन नेतृत्व गरिरहनु होइन मिश्रित सक्नु भएन हामीले त्यो त्यसमा अब बसै छैन मिश्रित प्रणाली र उमेरको सन्दर्भमा अब बसै छैन एकपटक हामीले बसको विषय बनाएको थियौँ त्यो बसको विषयमा बहत्तर सालमा निर्देशिका आइसकेपछि सबै कुराहरू मानेर हामी त्रिहत्तर सालमा चुना चुनावमा गइसक्यौँ हामी यसमा हाम्रो कुनै डिबेट विवाद भन्ने नै छैन अब त्यसो भए पूर्णता किन पाएन त्यतिखेर त्यतिखेर तत्कालीन ट्युको पदाधिकारी तत्कालीन सरकारले त्यसलाई कम्प्लिट गर्न सकेन भन्छौँ यसको कारण तपाईँहरू पनि तपाईँहरूले उचित वातावरण दिन सक्नु भएन अराजक घटनाहरू तपाईँले निम्त्याउनुभयो भने तपाईँहरूलाई आरोप हो नि त अब पदाधिकारीहरूले भन्ने कुरामा अराजक वातावरण विद्यार्थीहरू अराजक भए होइन होइन टियुका विद्यार्थीहरू अराजक हुन्छन् भन्ने सबैभन्दा बढी दोस्त त टियु होला नि त आफ्ना विद्यार्थीलाई अराजक बनाउने अराजक बनाउन प्रेरित गर्ने त्योमा त्यस्ता घटना पनि आउँछन् जो चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँका प्राध्यापकहरूलाई पिट्ने कुट्ने अनि यस्तो हो विद्यार्थीले अब प्राध्यापकलाई सुहाउँछ सुन्नुहोस् अत्यन्त गलत कुरा हो सुहाउँदैन पनि अब एउटा प्राध्यापक कुट्ने भन्ने घटनालाई लिएर यस्तो कुरा गर्नुहुन्छ भने प्राध्यापकले पनि विद्यार्थीलाई बलात्कार गरेर तपाईँको नामकानी नै जोडिन्छ विद्यार्थीहरूले चाहिँ आचरण सिकाउने सुशासन सिकाउने कायम गर्ने घटनालाई लिएर एउटा घटनालाई लिएर सिङ्गो प्रवृत्ति सिङको सङ्गठन सिङ्गो प्रवृत्तिमाथि प्रश्न चिन्ह उठाउनुहुन्छ भने प्राध्यापकले पनि विद्यार्थी बलात्कार गरेका घटना छन् समग्र प्राध्यापकलाई चाहिँ बलात्कारी हो भन्नु मिल्यो तपाईँहरू त्यसकै लागि दौड्नुभयो नि त होइन होइन खबरदारीको लागि एक्ज्याक्टली हामी exactly, खबरदारीका लागि दौडेका हौ तर कस्ता खबरदारी त्रिभुवन विश्वविद्यालयको व्यतिथिका विरुद्ध त्रिभुवन विश्वविद्यालयमा त्यहाँ मात्र रहेको छैन विद्यार्थीको चाहिँ चारित्रिक सभ्य बनाउने काम सुशासन राख्ने काम पनि तपाईँहरूको दायित्व अवश्य पनि हो विद्यार्थी स्वयंमा नै अनुशासित हुनु पर्यो हामी हुनुपर्छ त्रिभुवन विश्वविद्यालयले कस्तो वातावरणमा चाहिँ हामीलाई पढाइरहेको छ त कस्तो वातावरण विद्यार्थीलाई प्रदान गरेको छ त्रिभुवन विश्वविद्यालयले लिएको शुल्कबाट विद्यार्थीलाई पाउनुपर्ने सामान्य किसिमका सेवा सुविधा दिएको छ कि छैन त्रिभुवन विश्वविद्यालयका प्राध्यापकको क्वालिटी कस्तो छ आवधिक अब परीक्षाको कुराहरू आए परीक्षापछि रिजल्टका कुराहरू आए तपाईँ हेर्न सक्नुहुन्छ महिनौसम्म वर्षौँसम्म त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको परीक्षा पल प्रकाशित गर्न सक्दैन त्यसको दोषी को त्यसका विरुद्ध विद्यार्थी सङ्गठनले खबरदारी गर्ने कि नगर्ने हामीलाई सक्षम प्राध्यापक चाहियो भनेर हामीले खबरदारी गर्ने कि नगर्ने त्यो गर्दै गर्दा कहिलेकाहीँ आवाज ठुला हुन्छन् होला त्यो ठुला आवाज भयो भन्दैमा तपाईँहरू अनुशासनविहीन तपाईँहरूको चरित्र खराब भन्नु सुहाउँछ त विद्यार्थीहरू अराजक भए विद्यार्थी नेताहरू होइन होइन सुन्नुहोस् विद्यार्थी नेताहरू अराजक भए भन्ने होइन मैले फेरि पनि भने विद्रोहको आवाज ठुलै छु देखिन्छ अलिकति फरक देखिन्छ हामीले गलत कुराका लागि हामीले विद्रोही आवाज उठायौँ भने भन्नुहोस् देखाउनुहोस् हामी हाम्रा गल्ती स्वीकार्दै हामी सचिन तयार छौँ तथापि त्रिभुवन विश्वविद्यालयको कमी कमजोरी विरुद्ध हामी बोल्दै गर्दा त्यसलाई अराजकता भनिन्छ भने त्यो हामी स्वीकार्न सक्दैनौँ अब फेरि म केही दिन अगाडि पनि हामी टिभीका टिचरलाई सम्वाद गऱ्यौँ यही सम्वादमा जोड्यौँ अहिले प्राध्यापकहरूलाई सहप्राध्यापकहरूलाई शिक्षकहरूलाई विद्यार्थी नेताहरूले अप्ठ्यारो पारेका छन् असहज वातावरण बनाए भन्ने आरोप त तपाईँहरूमाथि लागेको छ नि त साह्रै गलत हो कसरी गलत गलत घटना त आउँछ नि यो म तयार छैन र हाम्रो सङ्गठन स्विकार्नु तयार छैन एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने विद्यार्थी लर्नर त्यसैमा म सपोज भनौँ अहिले म सत्ता पक्षको सत्ता पक्ष पार्टीको विद्यार्थी mm. सङ्गठन भएर पनि हामी प्रतिपक्ष हो हाम्रो भूमिका प्रतिपक्ष हो हामीले mm. विद्यार्थीलाई दबाब हामीले राज्य र राज्य र युनिभर्सिटीलाई हामीले दबाब जागरण गर्ने हो विद्यार्थीमा mm. हामीले दबाब दिने हो र विद्यार्थीमा हामीले जागरण पैदा गर्ने हाम्रो उद्देश्य त्यो हो हामी स्टुडेन्ट लर्नर हुनसक्छ कहीँ कतै हाम्रा कमी कमजोरी होला हामी त स्टुडेन्ट हो नि हामी लर्नर हो नि तर यसको मतलब के होइन भने हाम्रो लेक्चर प्रोफेसर र हामी बिचको कन्डालिस विद्यार्थी भनेको लेक्चरहरू प्रोफेसरहरूलाई अप्ठ्यारो पार्नलाई हो त mm. यही हो त युनिभर्सिटीको युनिभर्सिटीले सिकाएको शिक्षा यही हो त त्यसो हो भने उहाँहरूले पढाएको शिक्षा उहाँहरूले दिएको ज्ञानमा पनि केही कमी छ कि एकपल्ट mm. फर्केर हेर्ने कि यो आरोप सरासर विद्यार्थी सङ्गठन गलत mm. आरोप मात्र हो त्यसको सत्य होइन वातावरण किन सकिन्न विद्यार्थी नत्र प्राध्यापकको बिचमा कहाँ के भएको छ भन्नुहोस् पहिलो कुरो कहाँ के भयो हामीले निर्वाचन सकेन हुन सकेन उहाँहरूको कमी कमजोरी हो त्यो नेतृत्वको कमजोरी हो म सबै त्यहाँको नेतृत्वलाई सब अस असक्षम असफल भन्दिनँ तर उहाँ त्यो कुरो लिडरसिप भनेको के लिडरसिप भनेको के हो लिडरसिप भनेको सबै कुरो सजिलो स्थितिमा जानको अनि विद्यार्थीले उहाँहरूले जे जे भन्यो त्यसमा साइन गर्नलाई हो त हामीले उठाएका मुद्दाहरू उहाँहरूले एड्रेस गर्न सक्ने किन उहाँहरूले त्यो कमिटमेन्टहरू पुरा गर्ने कि नगर्ने विद्यार्थी क्या विद्यार्थी सङ्गठन भनेको त विद्यार्थीका हकी र अधिकारका लागि mm. र गुणस्तरीय शिक्षाका लागि हामी चाहे mm. अनिवा सुविले होस् नेवेसिङले होस् क्रान्तिकारीले एउटा mm. त्यो मुद्दाहरू गलतलाई गलत भन्नु पऱ्यो सक्नु पऱ्यो सक्नु mm. पऱ्यो र सहीलाई वा तपाईँहरूको मुद्दामा म एकदम ठिक छु तपाईँहरूलाई साँच्चै आम विद्यार्थीको पक्षमा mm. आम अहिलेको एजुकेसन सिस्टमको पक्षमा अहिलेको देशले लिएको एउटा राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने पक्षमा छ भन्न पनि सक्नु पऱ्यो नि तपाईँहरूले लड्नु सक्नु भएको छ अब अब लड्नु लडिरहेका छौँ आजसम्म विद्यार्थी सङ्गठन सफल हुनु भएको छ तपाईँहरू हामी बिचमा भन्यौँ हामीले यो देशमा ठुल्ठुला परिवर्तनहरू भए त्यो परिवर्तनको सम्भाव पहिलो सम्वाद सोभि हो पहिलो सम्वाद विद्यार्थी सङ्गठनहरू हुन् तर जसले परिवर्तन गर्यो त्यो परिवर्तित समयपछि त्यो संस्था अहिले ओजेलमा पर्यो किनभने अहिले जुन तपाईँले भन्नुभयो नि विद्यार्थी र शिक्षक बिचको अप्ठ्यारो केका लागि अप्ठ्यारो प्रश्न भन्नु पऱ्यो केका लागि अप्ठ्यारो यदि विद्यार्थीले पढा भन्नु अप्ठ्यारो शिक्षक दुई दुई वर्षमा पर हुनु पर्ने पर निर्वाचन पन्ध्र पर वर्षसम्म हुन सकेन पन्ध्र वर्षसम्म हुन सकेन यदि राम्रो वातावरण त हुन्थ्यो होला नि त्यो म भन्दैछु जुन युनिभर्सिटीमा नेतृत्व गर्नुभयो हाम्रा सरहरू हाम्रा गुरुहरूले गर्नुभयो त्यो कुराहरू विद्यार्थीको मुद्दा बुझेन छोबीको महत्त्व बुझ्नु भएन उहाँहरूले त्यसको नाममा उहाँहरूले बरु विद्यार्थी सङ्गठन त्यसलाई विस्थापित गर्नको लागि लगाउने आरोपहरू र जुन विद्यार्थी कल्याण विद्यार्थी कल्याण शाखा भनेर जुन अहिले प्रत्येक कले कलेज कलेजमा कलन, कलन, बनायो नि त्यो छोबी विस्थापन विस्थापित गर्न बनाएको उहाँहरूको योजना हो डिजाइन औ प्रेमजी भाइ हजुर मोतीजीले भनिहाल्नु भयो विद्यार्थी नेताहरू र प्राध्यापिकको विषय राम्रो सम्बद्ध छ अवश्य तर पन्ध्र वर्षसम्म चाहिँ निर्वाचन हुँदैन यदि तिरपीको क्यालेन्डर हेर्ने भने दुई दुई वर्षमा फागुन चल्दै गते हुनुपर्छ हजुर खै हुन्छ कि यस्तो हो चौध वर्ष बित्यो अब खगनजीलाई मैले के भन्न चाहेँ भन्दा अनि सम्बन्ध राम्रोसँग भन्दै हुन्छ सम्बन्ध राम्रो भएर चुनाव हुने र नराम्रो भएर नहुने भन्ने हुन्छ अनि किन भएन त्यसो भने कारण त्रिभुवन विश्वविद्यालयका पदाधिकारी फेरि म भन्ने सम्बन्ध राम्रो पनि छ म कुरा गर्छु त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू र सत्तापक्षीय सरकारमा जोस गयोस् आज एउटा होला भोलि अर्को होला त्यो त्यो महत्त्वपूर्ण होइन जो भए पनि होइन उहाँको नियत के हो भन्ने कुरो महत्त्वपूर्ण कुरा पहिलो पहिलो कुरो त्रिभुवन विश्वविद्यालय स्वविलाई कमजोर किन पार्न चाहन्छ भन्दै गर्दा त्यहाँभित्र भित्रका व्यतिथिहरूलाई बोलिदिनेको देखाइदिनेको त्यसका विरुद्ध आवाज उठाइदिनेको भन्दा विद्यार्थी सङ्गठन हुन् विद्यार्थी सकेको विद्यार्थी सङ्गठनभन्दा पनि अझ हेरो चाहिँ विद्यार्थी सङ्गठन त दल विशेषका भातृ सङ्गठन नै हुन् mm. उनीहरू आफ्नो मान्छे हुँदा चुप लाग्ने र चाहे नेभीसँग होस् अखिल होस् अनि सबै क्रान्तिकारी म भन्दैछु म आउँदैछु एक मिनट कस्तो भन्दा स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा साझा संस्था हो समग्र सम्पूर्ण विद्यार्थीहरूको साझा संस्था अझ यसरी बुझौँ हामी त यसरी पनि बुझ्छौँ यो मिनी पार्लियामेन्ट हो हेर्नुहोस् है त्रिभुवन विश्वविद्यालयभित्रको व्यति विरुद्ध स्वतन्त्र आवाज त्यहाँ जोसुकै आओस् जोसुकै दलको भिसी आइपुग्नुहोस् अथवा जोसुकै आओस् नियुक्ति होस् आफ्नो भिसी आफ्नो दलले बनाएको भिसी भन्दैन बना सोभिले कि त्यहाँभित्रको व्यतित्व विरुद्ध ठुला आवाजले विद्रोह गर्छ त्यो विद्रोहका विरुद्ध बोलिदिने मान्छेहरू बलिया भए समयमै आए भन्दा अप्ठ्यारो कसलाई पर्छ त्यहाँका पदाधिकारीहरूलाई पर्छ उहाँहरूको बद्य कमजोर हुन्छ त्यस कारणले सोभि निर्वाचनलाई कमजोर स्व्युलाई कमजोर तुल्याउँदै गर्दा आफूलाई व्यक्तिगत रूपमा फाइदा लिन सकिन्छ भन्ने प्रमुख उद्देश्यले सोम निर्वाचन रोकिएको छ यसको प्रमुख दोषी त्रिभुवन विश्वविद्यालय छ तर हामी फेरि हामी चोखा छौँ हामी शुद्ध छौँ हाम्रो नियत मात्र सही छ भन्न मात्र खोजेको होइन मैले यसमा दोष हाम्रो पनि छ तपाईँहरूको दोष के हो त्यसो भए हाम्रो दोष हामीले खबरदारी गर्दा गर्दै हाम्रो झकझुकाएर अझ चिउलाई निर्वाचनमा ल्याउन सकेनौँ कतिपय कुरामा हामी कमजोर भएको तपाईँले टिउलाई निष्प्रभावित यसकार चाहिने अभिन्न अभिन्न अङ्गहरू निकायलाई चाहिने निष्पक्ष रूपमा चाहिने जो सिफारिस हुन्छ निष्पक्ष रूपमा चाहिँ तपाईँहरूले वातावरण सृजना अब सिमेन्ट छ देख्नु भएको छ प्रत्यक्ष रूपमा देखिन्छ विकरा अवस्था छ कि होइन हामीले बोलेका छौँ हामी पूर्ण रूपमा सफल भइसकेका छैनौँ तथापि हामीले बोल्न छाडेका पनि छैनौँ नि त छाडेका छैनौँ हामी बोलेका छौँ लागिरहेका छौँ परिवर्तन एकैचोटि कहाँबाट आउँछ त दुई हजार सात सालमा गणतन्त्र संविधान सभा निर्वाचन संविधान सभाको निर्वाचन चाहियो भनेर बिपीले भन्नुभएको थियो दुई हजार चौसठी सालमा आयो अनि बिपीलाई तपाईँले भन्नुभएको थियो आएन भनेर कराएर आए भयो त आउने त रहेछ नि समय लाग्ला समय लाग्ला धेरै ढिला भइसक्यो अब मोतीजीलाई भन्नु तपाईँले अघि त भन्नुभयो हामी विद्यार्थीहरू सत्तापक्ष विपक्ष भयो भने हामी जहिले पनि विपक्षीमा हुन्छौँ हामी सत्ता पक्षमा भयो भने हामी विपक्षमा छौँ तर परिपाटी कस्तो छ भने टियुका निकायमा कुनै प्राध्यापक चान्सलर भाइस चान्सलरलाई चाहिँ सिफारिस गर्नु पऱ्यो भने पार्टीको टिकट नै लानुपर्छ त्यतिखेर तपाईँहरू विरोध गर्न सक्नुहुन्छ सक्छौँ हामीले अहिले पनि अब अहिले पनि त भागभन्डा नै हो नि त ट्युमा अहिले पनि ट्युमा ट्युमा मात्रै होइन नेपालका सबै युनिभर्सिटी ट्यु अन्तर्गतका सबै निकायमा भागभन्डा ट्युको मात्रै सबै युनिभर्सिटीमा हाम्रो भागभण्डा नै चलेको छ यो सङ्क्रमणकालीन अवस्थामा बनाएको एउटा सिस्टम सबै मिलेर गरौँ त भन्ने कुराको बेला सबै मिलेर देश बनाउनु भनेको बेला सबै पार्टीमा आबद्ध सबै प्रोफेसनलहरू पनि सङ्गठन बनाउन पाउने भएको कारणले गर्दा यो आएको एउटा यसलाई हामी म र मेरो सङ्गठन पनि त्यति ठिको भन्दैन त्यसो भए भन्दैनौँ डाक्टर गोविन्द केसीले लामो समयदेखि आन्दोलन गरे यसमा गरेसँग साथ दियो एकैछिन खलेनजी यसमा पछि जाउँला म यो भनिहालौँ जुन भागभन्डा छ त्यो भागभन्डा अन्तर्गत अहिले ट्युको भिसी म आबद्ध सङ्गठनमा को कोटाबाट आउनु भएको छ त्यो सत्य हो होइन यसको मतलब के होइन भने अनिराशु उहाँले जे जे गर्छ त्यसमा उहाँलाई ठिक छ उहाँले गरेको काम ठिक छ भन्न जाँदैन तर तर हामी सिकाइ पेसामा भागवण्डा लाउने कुरो राम्रो होइन होइन त्यही अगाडि राम्रो व्यक्ति आउनुपर्छ योग्य र योग्य र सक्षम व्यक्ति आउनु तपाईँहरूले किन समर्थन गर्नुभयो त्यसो भए समर्थन तपाईँहरू केही बोल्नुभयो बोल्यौँ हामी के बोल्यौँ हामीले प्रत्येकपट हेर्नुहोस् हाम्रा स्टेटमेन्टहरू हेर्नुहोस् हामीले गरे बुझाएका विज्ञप्तिहरू हेर्नुहोस् हाम्रै पार्टीबाट को हाम्रै कोटाबाट खाएको भिसीलाई पनि हामीले बारम्बार यो स्वी निर्वाचन गर छिटोभन्दा छिटो तोक भन्नको लागि पनि योभन्दा अगाडि देखियो देख्नुभयो होला नि अनि राष्ट्रीले प्रत्येकपट सक्नु भएन तपाईँहरू किन बोल्यौँ बोलेर त अहिले यो सफल भएको छ प्राध्यापक ब्रादेव, प्राध्यापक भागण्डमा आउँछन् ट्युमा विद्यार्थीहरू पढ्छन् कोरे जान्छ यो त सत्य होइन प्राध्यापक भागण्डमा आउँदैन किन आउँदैन आउँदैन उहाँहरू भागवण्डमा आउँदैन उहाँहरू त चुनाव के अरे परीक्षा पास गरेरै आउनुहुन्छ तर त्यहाँको के के जिम्मेवारी पदहरूमा चाहिँ भागवण्डा भएको छन् ती जिम्मेवारी त्यो कुरा पनि ठिक होइन भनिरहेको छौँ हामी अब पहिलो कुरो के के हुन्छ भने वर्ल्ड इज हाफ डन भन्छ हामीहरू सुरुवात नै गर्छ हेर्नुहोस् हामीले यो कुराहरू तपाईँले पार्टी आउँछ सत्तामा विरोध गर्न सक्नुहुन्न सक्छौँ हामी हामी अहिले पनि भइरहेको छ अब कुनै एजेन्डा वाइज भिसी बन्नुपर्छ उसको योग्यता क्षमता वाइज भिसी बन्नुपर्छ मेरै पार्टीको बन्नुपर्छ भन्ने छैन अप्रेमजीलाई सोधेँ हजुर भन्न त तपाईँ दुवैजनाले भन्दै हामी विद्यार्थी सङ्गठन हाम्रो सङ्गठन विद्यार्थीको हकितमा बोल्छ अघि उहाँले भन्दै हुन्थ्यो गुणस्तर युक्त शिक्षा पढाउनु सकेको सकेनताको प्राध्यापकहरूले शिक्षकहरूले भन्ने उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो तपाईँहरूले पनि देख्नु भएको होला जब कोरेको लाइन खुल्छ त्यही ल्याबोरेटरी स्कुलको अगाडि ठुलो लाइन हुन्छ हुन्छ प्रायः जसो ट्युबबाटै पढेका विद्यार्थी हुन्छ एउटा लेबर भिसा गर्नलाई ले उत्पादन गरेको ट्युले तपाईँले प्रश्न उठाउ उठाउन सक्नुभयो प्रश्न तमाम उठ त्यही कलेजको त्यही युनिभर्सिटीकै छेउबाट ठुलो लाइन लाग्छ हामी कहिलेपटकमा गए ट्युबबाटै पढेका विद्यार्थी छन् त्यसमा हामीले प्रश्न गर्न त तमाम गऱ्यौँ तथापि समाधानको बाटो सुधार सुधारमा हामीले त्यो सुधार उन्मुख तरिकाले समाधान गर्न सकेनौँ तथापि प्रश्न चाहिँ हामीले गरिरहेका छौँ त्यसो भए एउटा डिग्री पढेर हजुर दीक्षित भएर कोरियाको लेबर किन जाँदैछ तपाईँहरूले प्रश्न गर्न सक्नुभयो यो त समग्र शिक्षा प्रणालीको दोष हो भनेर हामीले बारम्बार सुन हामीले भन्दैछौँ त मैले भने बारम्बार हामीले भनेका छौँ हिजोका दिनमा कस्तो थियो भन्दा नेपालमा सबैको पहुँचमा शिक्षा थिएन सर्टिफिकेट पाएर शिक्षित हुनु नै एउटा उपलब्धि मानिन्थ्यो समय परिवर्तन भयो हिजो र आजमा धेरै परिवर्तन भयो आज थोरै कुरो जान्नु सर्टिफिकेट लिनु मात्र शिक्षित भएर भएन त्यो शिक्षाले के दिन्छ हामीलाई जीवन यापन गर्न सक्नु पर्यो एउटा स्वस्थ जीवन यापन गर्न सक्नु देशलाई भूमिका एउटा स्किलफुल प्रडक्ट चाहिँ त्रिभुवन विश्वविद्यालयले निकाल्न सकेकी सकेन दक्ष जनशक्ति निकाल्न सकेकी सकेन अथवा त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको जनशक्तिलाई यही माटोमा यही हावापानीमा हाम्रै ठाउँमा काम गर्ने वातावरण चाहिँ हाम्रो गभर्मेन्टले दिन सक्यो कि सकेन खै तपाईँहरू महत्त्वपूर्ण प्रश्न यहाँनिर महत्त्वपूर्ण प्रश्न प्रश्न यहाँनिर छ यो वातावरण पर्छ नम्बर एक यो दायित्व तपाईँ रोजगारको रोजगारको स्थिति सिर्जना गर्नुपर्छ गभर्मेन्टको दायित्व हामीले आवाज उठाउने नम्बर एक नम्बर दुई त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेका उत्पादनहरू जो छन् प्रडक्टहरू छन् तिनीहरू पनि क्वालिफाइड कि भएनन् आज पढेका तमाम विद्यार्थीहरू बेरोजगार भएर बस्नुको पीडा सबैलाई छ नि आज धेरै विद्यार्थी कोरियाको लाइन लाग्दै गर्दा ठिक छ हो प्रश्न यहाँनिर हो पढ्ने केका लागि पहिलो कुरो पढ्ने केका लागि जस्तै सिद्धान्त भने त हामीले पहिला प्रश्न प्रश्न दिनुपर्छ कि पढ्ने के का लागि विद्वान हुन पढ्ने कि जागिर खान पढ्ने कि होइन तपाईँ हामीलाई जागिर गरेर दुई पैसा कमाउँछौँ भने शिपमूलक शिक्षा पढ्नु पर्यो पनि त पऱ्यो त पर्ला नि त विद्वानहरू बाँच्छन् किन न बाहिरबाट इम्पोर्ट भइरहेको छन् विद्वानहरू न तमामहरू विद्वानहरू बाहिरबाट इम्पोर्ट भइरहेका छन् तथापि जति पनि यहाँ छन् हाम्रो त्यो विद्वान पनि कस्तो खाले विद्वान उत्पादन गरेर त्रिभुवन विश्वविद्यालयले भन्ने कुरो महत्त्वपूर्ण हो नि त हाम्रो प्रश्न त्रिभुवन विश्वविद्यालयसँग लडाइँ नै होइन हो त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको प्रडक्ट क्वालिफाइड भएन है माटो सुहाउँदो भएन है त्यस कारणले हामी बेरोजगार भयौँ है अब परिवर्तन गर्नुपर्छ समग्र शिक्षा नीति परिवर्तन गर्नुपर्छ शिवमूलक शिक्षा ल्याउनुपर्छ पर सरकारसँग प्लस त्रिभुवन विश्वविद्यालय पढाउँदै गर्दा पनि जुन शिक्षा तपाईँहरूले उपयुक्त वातावरणमा दक्ष सक्षम प्रध्यापकबाट पढाइदिनुहोस् भनेर नै हाम्रो लडाइँ हो हाम्रो लडाईँ त्रिभुवन विश्वविद्यालयसँग त्यही हो राजनीतिक राजनीतिक नियुक्तिका कुरा आयो अघि तपाईँलाई प्रश्न भन्न चाहे हामीले बारम्बार भनेका छौँ अहिले पनि भन्छौँ भोलि पनि भन्नेछौँ त्रिभुवन विश्वविद्यालयमा राजनीतिक नियुक्ति तुरुन्तै बन्द गर्नुपर्छ mm. पूर्ण रूपमा बन्द गर्नुपर्छ सीमाका क्षमताका आधारमा चाहिँ त्यहाँ पदाधिकारीहरू आउनुपर्छ भन्ने माग हाम्रो सधैँ छ mm. नेपाल विद्यार्थीसँग बोलेको छ र प्लस अर्को कुरो अघि तपाईँले गोविन्द केसीको आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो mm. तपाईँलाई याद होला समाचार हेर्न सक्नुहुन्छ तपाईँले पुरानो सबै विद्यार्थी एक ठाउँमा उभिनु सकेन यो त सत्य हो नि त्यो एकदम त्यो कुरा सबै विद्यार्थी एकै ठाउँ उहाँको मागलाई सम्बोधन गर्न सके सबै विद्यार्थी उभ्याउने एकै ठाउँ उभ्याउने संस्था भनेकै स्वी हो सकेन स्वी हो जसले उभ्याउँछ सुन्नु सकिएर त्यसबेला बेला उभिर्न सकिनँ आपसी छलफलमा सकिएन किन भन्दा हाम्रा मातृ पार्टीहरू पनि फरक फरक ध्रुवमा विभाजित भए र हामी पार्टीको पछाडि लाग्यौँ विद्यार्थी विद्यार्थी आन्दोलन कमजोर हुनुको हो यही नै हो तपाईँहरू हामी सबै आफ्नो स्वार्थमा लाग्यौँ थोरै यही नै त हाम्रो कमजोरी हाम्रो पनि गल्ती भयो मैले सुरुमा सुरुमै मोदीजीलाई मोदीजीलाई तपाईँहरू किन माथि उठ्नु सक्नु भएन त्यस्तो सरले गर्दाखेरि विद्यार्थी दुःख पाउँदैछन् होइन यसो हामी यसबाट पनि ट्युले धेरै विद्यार्थीलाई दीक्षित गर्यो सम्मान पनि गर्यो तर उहाँको भविष्य के हो भने कसैले पनि बोलेन कुनै प्राध्यापकले पनि बोलेन न विद्यार्थी नेताहरूले बोले कहाँ छ नि त उहाँहरू प्रत्येक वर्ष उत्पादन हुन्छ पहिलो कुरो प्रत्येक यो एज एजुजुअल प्रक्रिया हो हेर्नुहोस् एजुजुअल प्रक्रिया हो हामीले यो एज एजुजुअल प्रक्रिया यो किन भयो भनेर सोच्ने होइन अब हामीले फरक किसिमले सोच्नु जरुरी छ त्यसैले अनिराशले योभन्दा अगाडि पनि जति बेला देशमा राष्ट्रिय शिक्षा नीति थिएन राष्ट्रिय शिक्षा नीति थिएन यो देशमा mm. त्यति बेला अनि रासुले एउटा शैक्षिक सम्मेलन मार्फत शैक्षिक mm. सम्मेलन मात्र मार्फत यो देशका बौद्धिक भनिएका कलिएका mm. सम्पूर्ण अग्रजहरूलाई बहस गरेर हामीले जल जमिन जङ्गल र जडीबुटी र पर्यटन हाम्रो आधार हुन् भने अब अहिलेको यो शिक्षा प्रणाली साँच्चै विद्यार्थीको हकितको पक्षमा छ त यो जीवन उपयोगी छ त आज विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ त भनेर हामीले बहस गरेका छौँ योबाट एउटा निचोड आएको छ अब हामीले नेपालले त्यसपछि नेपाल सरकारले अनि राष्ट्रियले दिएको फिडब्याकलाई नै जस्ताको तस्तै त्यसमा के के कुराहरू थपेर अहिले ल्याएको शिक्षा नीति तपाईँले हेर्नु त्यस अहिले हाम्रो अहिले हाम्रो उद्देश्य एकमात्र उद्देश्य त्यो बनाएको शिक्षा नीति विद्यार्थीमा लागु गर्नु प्रत्येक युनिभर्सिटीमा लागु गर्नु हाम्रो अहिले तपाईँको नीति कर्तव्यको नीति के हो त्यही हो अनि राष्ट्रभ्यूको नीति अब अहिले हामीले धेरै अधिकारका कुराहरू त गऱ्यौँ हामीले कर्तव्य बुझेनौँ अब अनिराष्ट्रव्यू नयाँ तरिकाबाट नयाँ आन्दोलन मार्फत मार्फत नयाँ एजेन्डा मार्फत साँच्चै राष्ट्रलाई साँच्चै राष्ट्रलाई केही दिन चाहन्छ अब लिने त्यसो भए के दिन चाहन्छ हामी भनेको हामी अब अधिकार मात्रै माग्ने होइनौँ हामी कर्तव्य बोधसहितको शिक्षाको पक्षमा छौँ आज कर्तव्य बोध सहितको शिक्षा हुनु पऱ्यो जस्तै अघि मैले भने यी चार पाँचवटा आधार जल जमिन जङ्गल जडीबुटी र पर्यटन सुहाउँदो नेपाल सुहाउँदो शिक्षा प्रणाली लागु गर भनेर अब अनिराज सुईले उठाउने मुद्दाहरू हुन् र सम्पूर्ण यदि अनि राज उठाएको मुद्दा ठिक छ नेपालको विद्यार्थी नेपालका विद्यार्थीहरू र पढे पढिसकेपछि उनीहरूले उनीहरूको जीवन उपयोगी हुन्छ कि हुँदैन भन्ने कुरामा सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले सोच्नुपर्ने बेला आएको छ र एकपटक अब विद्यार्थीले साँच्चै विद्यार्थीको लागि सोच्ने बेला आएको छ त्यसर्थ म सम्पूर्ण हाम्रा मित्र सङ्गठनहरूलाई एकदम क्रियाशील रहन अलिकति म बारम्बार हो अघि प्रेमजीले भन्नुभयो के के हाम्रो कमी कमजोरी हो हाम्रो कमी कमजोरी भन्दा पनि हाम्रा मातृ पार्टीहरूले जस्तै अन्य म कमी कमजोरी म स्वीकार किनभने हामी प्रत्येक पटक चुनावको पक्षमा छौँ किन छौँ त भने हाम्रो नेतृत्व अपडेट छ सधैँ चुनावको पक्षमा मात्र होइन होइन हामीले चुनाव गराउनुको लागि गर्न हामी हामीले मात्रै निर्वाचन होस् नहोस् हामी त्यही त एकछिन सुनिदिनुहोस् न मैले के भने हामी मात्र तयार भएर हुँदैन रहेछ हामी त प्रत्येक दुई वर्षमा तयार भएको छौँ किनभने अनि राष्ट्र यो देशको सबैभन्दा अपडेटेड सङ्गठन हो त्यसै गरी काङ्ग्रेसको सुचारू रूपमा सम्मेलन सम्मेलन नयाँ नेतृत्व परिवर्तन भइरहेको छ तर म प्रेमजीलाई भन्न चाहन्छु उहाँ आबद्ध सङ्गठन बाधक अहिले अहिलेसम्म बाधक त म भन्दिनँ तर यदि नेभिएसन पनि सशक्त हुन्थ्यो भने अझै हामीलाई सजिलो हुन्थ्यो त्यसरी क्रान्तिकारी नै सशक्त हुन्थ्यो भने अझै हामीले विद्यार्थीका हक अधिकारका पक्षमा काम गर्न सक्थ्यौँ र गुणस्तरीय शिक्षाका पक्षमा काम गर्न सक्थ्यौँ उहाँहरूलाई म अपिल गर्न चाहन्छु साँच्चै अब एकपटक सोभिको अस्तित्व र सोभि सँगसँगै विद्यार्थी सङ्गठनको अस्तित्व जोगाउने हो भने अब हामी

एक इन्ची पहा पछाडि हटेको रेकर्ड छैन कुनै प्रमाण देखाउनुहोस् यहीँ देखाउनुहोस् म भन्न चाहे अहिले पनि हिजो गोविन्द केसीको मुद्दामा केपी ओली सरकारमा जस्ट वान मिनट म भने गोविन्द केसी अनसन बस्दै हुनुहुन्थ्यो विद्यार्थीको पक्षमा उहाँको मातृ पार्टीका नेता योगेश भट्टराईले गोविन्द केसीको मुद्दा विरुद्ध उहाँका विरुद्ध बोल्दै हुनुहुन्थ्यो अनिर सबै सुधेर बसेको थियो त्यसबेला तत्कालीन नेपाल विद्यार्थी विद्यार्थीको अध्यक्ष नैसिंह महरले तत्कालीन महामन्त्रीको उपाध्यक्ष दिल्ली सुवेदी mm. कुन्दन काफेलाई तुरुन्त जानुस् आन्दोलन गर्नुहोस् भनेर त्यो बानेश्वरको संसद भवन अगाडि आन्दोलन गरेर चौकी गएको रेकर्ड मसँग छ mm. म पनि त्यही थिएँ हामी mm. विद्यार्थी हक अधिकारका पछाडि उनीहरूका लागि सदैव लडेका हौँ र अर्को कुरो दुई हजार छत्तिस सालको आन्दोलनको उपलब्धि mm. हो सोभि त्यसका लागि हामीले बारम्बार बारम्बार खबरदारी कति गऱ्यौँ एकचोटि तपाईँ गएर हेर्नुहोस् अहिले नै पठाउनु त्यसो भए मोतीजीले भनेको कुरा सत्य होइन होइन उहाँले भनेको मैले मैले भन्न खोजेको के भन्दा हामी कोही पनि पानीमाथिको भावना छैनौँ हामी सबैका केही कमी कमजोरी हो मामला सुना गरौँ अगाडि बढौँ भन्ने हो यसको मतलब यो योजेक्टली सबै दोषी सबैको भूमिका सिन अनसिन कतिपय कुराहरू नदेखेका पनि हुन सक्छन् सिन अनसिन सबैका आफआफ्नो समस्या छन् समस्या हामीभित्र छन् समस्या उहाँको सङ्गठनभित्र छ समस्या अन्य तपाईँहरूले स्विकार्न सक्नु होइन मैले त छु पूर्ण रूपमा होइन केही हदसम्म केही थोरै थोरै भूमिका होला किन यो सत्य हामीले नचाहेर चाहिँ नभएको भन्ने होइन हामीले सोभि चाहेकै हो आँटै छैन होइन सोभि स्थापना नै हामीले गरेका हौ आँट नहुने भन्ने हुन्छ हामी नेपाली काङ्ग्रेस भनेको आफूले हार्छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि दुई हजार चौसठी सालमा गिरिजावाले निर्वाचन गराउनु भयो तपाईँले हेर्न सक्नुहुन्छ चौसठी साल चौसठी सालको निर्वाचन दुई हजार चौहत्तर सालमा वाम गठबन्धन भएका सुन्नुहोस् एक मिनट सुन्नुहोस् दुई हजार चौहत्तर सालमा वाम गठबन्धन थियो नेपाली काङ्ग्रेस देशभरि हार्दैछ भन्ने थाहा थियो शेरबहादुर देवालले निर्वाचन गराउनु भयो त्यो पार्टीको कार्यकर्ता हौ हामी हामी आफू हारौँला हामी सिस्टमलाई लोकतन्त्रलाई कहिले हार्न दिनौँ स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीहरूको हक अधिकारका हक अधिकारका लागि लड्ने संस्था हो त्यो संस्थालाई मर्न कहिले पनि दिँदैनौँ हामी आफू हार तयार हुन्छौँ तर हामी सोभि निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा सबैभ सबैभन्दा अगाडि छौँ र रहन्छौँ भनी त्यो चाहिँ सत्य हो अब यसमा म थोरै थपेँ मैले प्रेमजीलाई यसको हो पनि उहाँले कुनै अर्कै ठाउँमा हो मैले के हो भने हामी मात्रै तयार थियौँ हामीले गर्दा हुन्थ्यो तर उहाँहरूले केही गर्नु भएन उहाँहरूको सङ्गठन स्ववि सम्बन्धीमा केही पनि भएन भने होइन कुरोलाई ट्विस्ट हो त्यसैले म यसलाई हामी सहीद दिशामा जाउँ भन्न खोजे मात्र के हो भने जसरी उहाँले हार्ने जित्ने कुरा त छोडिदिनुहोस् न अनि यसो अनिर आसुवि किन लड्न चाहन्न अनिल आसुले हाम्रो मातृ पार्टी कहिले काहीँ हार्यो होला कहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो होला त्यो थाहा छैन तर अनि चोबीको इतिहासमा छत्तिस सालदेखि भन्नुहुन्छ जति बेला पनि सबैभन्दा पहिलो पहिलोसँग जितका आधारमा विद्यार्थीको लोकप्रियताका आधार हामीले छोबीमा हार्न जानेका छैनौँ हाम्रो मातृ पार्टीले कमी कमजोरी गऱ्यो होला कति बेला के कस्तो भयो होला मैले भन्न खोजेको कुरा के हो भने यदि हामी जत्तिकै सशक्त साङ्गठनिक रूपमा भनेको मुद्दाका रूपमा ठिक छ उहाँहरूले नगरेको पनि होइन र जुन गोविन्द केसीको कुरा गर्नुभयो उहाँको पार्टीले यो पार्टीले यो आक्षेप लगाउने कुराहरू भित्रको ठिक र बेठिक कुराहरू पनि त्यति बेला त्यो सम्बन्धीमा बस गर्नुहुन्छ भने म त्यो ल्याएर त्यसको हिडन इन्ट्रेस्ट के थियो त्यो कुरामा पनि त्यो त्यो मध्येका धेरै कुराहरू राम्रा छन् यस भित्रका राम्रा कुराहरू बोकेर रा। <laughs> तत्कालीन मेरो पार्टीको सचिव कमरेड योगेश भट्टराईले <laughs> जुन सडकमा बस गर्नुभयो उ गर्नुभयो ए नराम्रो भन्नुभयो अझै पनि अझै अपूर्ण हुनुहुन्छ उहाँ त्यो सम्बन्धीका राम्रा कुराहरूलाई तत्काल लागू गरौँ यसलाई यसरी सेन्टर गरौँ भनेर उहाँले वार्ताको टेबलमा आह्वान गर्नु तर उहाँ कति कति बेला उहाँ अनुसन्धान बस्नुभयो कस्तो कस्तो बेला बस्नुभयो त्यसपछि ती उहाँले गरेका कुराहरू लागू भयो कि भएन त्यो कुरा अर्को बहसमा गरौँला Hmm. केही छैन छोडिदिनुहोस् त्यसमा केही छैन तर अब एउटा यस्तो बेला आएको छ अहिले हामी ठिक छ अहिले मिलिजुली सरकार केन्द्र सरकार जसको पनि आउन सक्ला बेला बखत आउँछ त्यो अब यदि एउटा हाम्रो राष्ट्रिय आकाङ्क्षा नै के भइसकेको छ भने हामी सुखी नेपाली समृद्ध नेपाल यदि hmm. यो हो भने यसलाई पुरा गर्नु छ भने हामी विद्यार्थीहरूको पनि कर्तव्य हो अब तपाईँहरूको कर्तव्य के त्यसो अब कर्तव्य के हो भने हामीले पढेको युनिभर्सिटीमा म पढेको युनिभर्सिटीमा म पढेको कलेजमा सात विद्यार्थीका विद्यार्थीले क्वालिटी शिक्षा पाउनुपर्छ त्यो पायो त्यो त्यो पायो कि पाएन पायो पाएन त यदि पाएन भने हामीले बहसको रूपमा ल्याउनु पर्छ हामीले अब विरोधका लागि विरोध होइन सल्युसनका लागि विरोध ल्याउन सक्नुपर्छ यदि त्यो यति बेला मात्र सम्भव छ नेपालका सबै सङ्गठनहरू सशक्त र उनीहरू उद्देश्यमा

होइन अब पढ्नका लागि सबैको पहुँच पुगेको छैन सा? छैन पहुँच पुगेको छैन आर्थिक अभावका कारणले पछि परेको छ आज यो समस्या ठुलो कुरो चोरले चक्कु देखाएर कम लुट्छ क्याम्पसमा ट्राई सुट लगाएर प्रोफेसरले बढी क्याम्पस सञ्चालकले तपाईँहरू खै हामी बोलेका छौँ नबोलेका होइनौँ यसकै विरुद्ध त हाम्रो लडाइँ हो यी नै यही शिक्षामा भएको हो यो व्यवहारेदका विरुद्ध हामी लडेका छौँ पूर्ण रूपमा व्यवहारमा आएको छैन भन्दै मैले फेरि पनि जोडे परिवर्तन एकैचोटि आउँदैन त्योबाट पास हुने विद्यार्थीहरू त्योकै छेउबाट कोरेको लागि भिसा लगाउँछ किन लाग्यो त भन्दा शिक्षा नै क्वालिटी भएन नि त शिक्षामै क्वालिटी भयो काम के त भन्नु खोजेको हामी त्यही शिक्षा चाहिँ ह लाइन लाग्नु पऱ्यो विदेश जानु पर्यो एसएलसी पास भएपछि के अरे खाडी फलामको ढोका भने जस्तो एसएलसीलाई फलामको ढोका इन्टर पास गरेपछि मलेसियाको ढोका भन्ने एउटा उखानै बन्यो यहाँ त्यो उखान किन भयो भन्दा हाम्रो शिक्षाको स्तर कमजोर भयो गुणस्तरीय भएन अब फेरौँ बदलौँ अब शिवमूलक शिक्षा अगाडि ल्याऊँ भनेर न हामी बोलेका छौँ तर परिवर्तनको आएन आएन भन्दैमा अहिले नै आउँछ भन्ने होइन नि त हामीले आज आज बोल्यौँ भोलि सबै बोल्छौँ अझ बढी बोल्ला भोलि स्वयम्मा हामी mm. सरकारमा जाउँला एक दिन त आउला नि त mm. धेरै टाढा पनि छैन अहिले नै आइसकेको छैन तर त्यो धेरै टाढा पनि छैन तर आउँछ ढिलो mm. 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 चाडो मात्र हो mm. एकैचोटिमा आउँदैन परिवर्तन mm. समय क्रममा आउँछ सामाजिक mm. विकासको पनि गति हुन्छ mm. आजको भोलि फ्याक्टर हुँदैन नि त घाम जस्तो प्रक्रिया तपाईँहरूको प्रयत्न छ तर मोदीजी रहेछ त्यसो भए यदि नेपालको इतिहास विद्यासँगको इतिहासमा अहिले सबैभन्दा कमजोर अवस्थामा छ यो त सत्य हो नि सत्य हो चौथो वर्षमा विद्यार्थीहरू आन्दोलन नेताहरूले अल्पत्र छन् तपाईँले आन्दोलनलाई मापदण्ड मान्ने हो र विरोध र दबावलाई मात्र तपाईँले मान्ने हो भने इतिहासको सबैभन्दा अप्ठ्यारो अवस्थामा विद्यार्थी आन्दोलन छ म स्वीकार्छु होइन तर यसले खेलेको भूमिका र अब यसले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा सुन्ने त्यति नै अपरिहार्य छ त्यति नै बलियो छ अब हेर्नुहोस् हामीले अघि तपाईँले बारम्बार भनिरहेको कुरामा म पनि म र हाम्रा सङ्गठनहरू पनि त्यत्तिकै हुन्छन् त्यसैले स्वी चाहियो आज विद्यार्थीका आवाजहरू सुनिएन विद्यार्थीका आवाजहरू स्वयं भनौँ न अरूलाई किन आरोप लगाउनु पऱ्यो स्वयं मेरो पार्टीको भागभण्डमा आउँछ एउटा भिसिड एक्टर रजिस्टार तर तपाईँले विरोध गर्न सक्नु भएन होइन हामीले विरोध गर्यौँ गर्दा सक्नु भएन गर्दा गर्दै विरोध गर्यौँ सक्नु भएन नभन्नुहोस् विरोध गर्यौँ गर्दा गर्दै पनि सुन्नु हामी विद्यार्थी सङ्गठन भनेको कार्यान्वयन ठाउँ होइन विद्यार्थी सङ्गठन हामीले जे भन्यौँ त्यो लागू भइहाल्छ भन्ने कुरा होइन पार्टीले मान्नुहुन्छ त्यो त छँदैछ त्यो त तपाईँले यो धुलो सत्य कुरा गरिरहनु भएको छ पार्टीले जे भन्यो पार्टीले जे पार्टीले गलत भन्छ भन्ने हिसाबमा हामी पार्टी पछि लागेका होइनौँ नि हाम्रो पार्टीले जस हाम्रो पार्टीले ठिक कुरा गर्छ जनताको पक्षमा काम गर्छ विद्यार्थीका हकित र अधिकारको पक्षमा काम गर्छ युवाका पक्षमा काम गर्छ भनेर न हामी पार्टीमा आबद्ध हौ अनि पार्टीले भनेको कुरा सबै गलत हुन्छ त तर पार्टीले भनेको कुरा तपाईँहरू सबै मान्नुहुन्छ तर सही कुरोहरू मान्छौँ गलत कुरा गलत कुरा पनि मान्छ मान्छे मान्दैनौँ किन हाम्रो नेचर होइन त्यो अनिरासुको पहिचान पनि होइन र विद्यार्थीको नेचर पनि होइन त्यस अर्थमा हामी त्यो कुरालाई बरु करेक्सन गर्न दबाब दिन्छौँ बारम्बार दबाब दिनको लागि अहिले तपाईँले भन्नु तपाईँको सरकार छ खै तपाईँले आन्दोलन गर्नु आन्दोलन गरिरहनु पर्दैन हो अब कमसे कमी पहुँचको कुरा हुन्छ मैले किन आन्दोलन गर्नु पर्यो मैले यो देशको सुप्रिम रामी राष्ट्रपतिलाई भेटेर कुरा राख्न पाउँछु मैले यो देशको कार्यकारी प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न पाउँछु र जनताका प्रतिनिधिहरूसँग मैले कुरा गर्न पाउँछु भने मैले बन्द हडताल मात्रै गर्नु पर्दैन सर यो पनि परिवर्तन हो नि होइन अनि अब बरुती जनताका प्रतिनिधिहरूलाई सही कुरामा डोर्याउन हाम्रो कर्तव्य हो अब हामी अहिलेको अनि राष्ट्रको आन्दोलन भनेको अब हामी सकारात्मक तपाईँहरू हामी आन्दोलन अप्रेमजीलाई विद्यार्थी नेतालाई कसरी व्याख्या गर्छन् त्यहाँका विद्यार्थीहरू विद्यार्थी नेताहरूको काम भनेकै त्योभित्र भएको सरकारी जग्गा कब्जा गर्ने भाडामा लाउने सटर भाडामा लाउने मात्रै काम हो

भ्याकेन्सी अनाउन्समेन्ट गर्दै गर्दा कसैले आफ्नो कम्पनी मार्फत व्यवसाय गरेर खान्छ भने त्यसमा हामीले दोष दिन पर्यो विद्यार्थीहरूको उद्देश्य नै त्यही होइन होइन त्यो गलत विद्यार्थी भए विद्यार्थीको उद्देश्य त पढ्ने हो त्यसो भए विद्यार्थी नेताहरूले अवस्था के छ बुझ्नु भएको छ तपाईँहरूले होइन एउटा कुरा त्रिभुवन विश्वविद्यालयले आफ्नो प्रक्रिया पुऱ्याएर कुनै पनि आफ्नो जग्गा कसैलाई भाडामा दिन्छ भने कि त त्यो जग्गा हामीले भने भने हाम्रो के भयो हामीले भनेको छ टियुगा जग्गाहरूलाई शैक्षिक काममा नगाउनुहोस् त्यो भनेका छौँ त्यसका विरुद्ध त्यसका लागि बोलेका मैले हामी आफै गरेर त्यहाँ बसेका चाहिँ छैनौँ त्यो चाहिँ गलत बारेमा गर्नुभएको छ तपाईँले थाहा छ के जग्गा लगिसके पश्चात हामीले त्यसका विरुद्ध बोलेका पनि छौँ त्यहाँ ट्युकै प्रोफेसरहरूको लगानी छ तर प्रोफिट प्रोफेसरहरू लान्छ त्यही प्रोफेसरका गलत गतिविधि गतिविधिका विरुद्ध हामी बोल्दै गर्दा सोभि बलियो भयो यसले अझ ठुलो आवाज उठाउँछ भनेर सोभि रोकियो मैले सुरुमै भनेको हजुरलाई भनेको के भन्दा ट्युका प्रोफेसर पदाधिकारी लगायतका त्यहाँ हाली मुहाली गर्ने तत्त्वका विरुद्ध सबैभन्दा ठुलो आवाज कसले गर्यो भन्दा सोविुले गर्यो विद्यार्थी सङ्गठनले नेले सोभिले भनिदिनु भयो समग्र हो तपाईँहरूले धेरै देशभरिको कुरा गरिरहेको छैन ट्युबभित्रकै कुरा गर्दैछु ए विभिन्न पटक विवाद आउँछ तर विद्यार्थी नेताहरू गुपचुप बस्छन् होइन खगेनजीले जुन कुराहरू जुन समस्याहरू ट्युभित्रका भी विकृति विसङ्गतिको बारेमा तपाईँले आफै तपाईँहरूले गरिरहनु भएको छ नि यी कुराहरूलाई रिड्युस गर्नको लागि यो दायित्व तपाईँहरूको शासन दिने ठिक छ अनुशासन दिने दायित्व गर्नकै लागि अहिले हामीलाई एकदम पहिलो रूपमा सुवि चाहिएको छ यी कुराहरूलाई नै निर्मूल पार्नको लागि अर्को कुरो जस्तै मैले अघि पनि बारम्बार भनिरहेको छु तपाईँहरू पनि यत्रो नेसनल मिडिया छ देशभरि सबै जनतालाई सुशिक्षित गर्ने मिडियाहरू छ खै त ता तपाईँहरू त ल हामीले तपाईँहरूले हामी एउटा यो, मान्छे कोही नेभिएसन कोही अखिल कोही मेरो सङ्गठन छ जस्तो मलाई लाग्दैन कोही इन्ट्री छ भने तपाईँ भनिदिनुहोस् त्यसको सबै

खोजी गरे तपाईँहरूको भाडा मात्रै उठाउ मिलो त काम गर्ने मात्रै हो तपाईँहरूको होइन हामीले मिनिमम त एउटा भन्नुहोस् त हामीले मिनिमम तपाईँलाई काम गरेको भन्नुहोस् त एउटा केमा गरेको त्यसो भए पर्सौँदेखि तिरेनसेन्ट भाडा किन तिरेन यसलाई यसलाई उठा भनेर हामीले बारम्बारले खबरदारी गर्नु सक्नु पर्थ्यो हामीले क्याम्पस कमिटीले गर्नुपर्ने केन्द्रीय कमिटीले गर्नु पर्दैन क्या क्याम्पस कमिटीले गर्नुपर्ने कुराहरूमा पनि हिसाब किताब के सार्वजनिक गर भन्ने कुराहरू हामीले बारम्बार उठाएका बरु यसलाई सहजीकरण गर्नको लागि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले बरु त्यसको अप्रेज किन उठ्दैन त यो को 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 सङ्गठनमा ती आबद्ध छन् त त्यो कुराहरू बाहिर ल्याइदिनुहोस् न त्यो पनि हामी ल्याइदिनु पर्ने ल्याइदिनु पर्ने होइन त्यो भएको भ्रष्टाचारहरू यदि म गलत छु भने त यो ल्याइदिनु पऱ्यो नि त

भन्ने सबै उल्लेख गरेको छ त अनि त्यो कुरा हामी बाहिर ल्याइदिनु पर्ने सर यहाँ सुन्नु यही त मैले भनिसकेँ हामीले उठाएका मुद्दाहरू सबै कारणमा जान्छन् भन्ने कुरा हुँदैन हामी निर्णायक निकाय होइनौँ हामीले दिने भनेको दबाब हो हामीले उठाउने भनेको जागरण हो हामीले उठाएर चुप्प लागेर बसे नउठाएर चुप्प लागेर तपाईँले भनेको तपाईँहरू सेटिङमा काम गरिरहनु भएको छ मिनिमद्वमा काम गरिरहनु भएको भनिरहनु भएको छ नि सर यदि त्यो हो भने कहाँ के के भएको छ त त्यो कुराहरू त मिडियाले मैले मैले बताउँदैन नि mm. त तपाईँहरूले ल्याइदिनु पर्ला नि mm. त होइन र यदि मेरो सङ्गठन आबद्ध त्यहाँ छ भने त मैले त पठाउँदैन तपाईँलाई त प्रश्न पारिसक्यो हामीले ओल्ड ट्रेन सेन्टरले वर्षौँदेखि ठिक छ हामी पनि विद्यार्थी बारम्बार अब अन्तिममा प्रेमजी बारम्बार यो कुराहरू उठाइरहेका छौँ र उठाए यसको भाडा नतिर्नुको कारण के हो यो सञ्चारमा धेरै अरूले उठाएको छैन यो त सत्य हो ठिक छ यसको लागि आज विद्यार्थी उठाउन सकेको छैन होइन हामीले पनि उठाएका छौँ थप तपाईँहरूको कुराहरू सबैले सुन्छ बढी प्रभावकारीता हुन्छ त्यसमा तपाईँहरूलाई धन्यवाद नै अब अन्तिममा प्रेमजी हजुर अब यो निर्वाचन समय गर्नुको लागि चैत पाँच गते अब सिंहको भूमिका के रहन्छ अन्तिममा कसरी पर्छ होइन सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई बोलाएर एउटा शान्तिपूर्ण वातावरणमा यो सोभि निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने अब यो जुन मिति तय भइसक्छ तत्पश्चात चाहिँ पुनः एउटा मिटिङ बस्नु अब लम्बिनु लम्बिनु कुनै पनि हालतमा कुनै पनि हालतमा लम्बिनु हुँदैन हामी पूर्ण रूपमा साथ सहयोग र समर्थन गर्छौँ नेपाल विद्यार्थी विद्यार्थीसँग प्रतिबद्ध छ स्वाभि निर्वाचनका लागि विद्यार्थी हक अधिकारका लागि हामी पूर्ण रूपमा तयार पनि छौँ देशभरि आफ्ना साथीहरूलाई तयार रहन निर्देशित पनि गरिसकेका छौँ अब हामी सोभिमा जाँदैछौँ है तपाईँहरू लाग्नुहोस् तयारी गर्नु हस् भनेका छौँ अब मोदीजीलाई पनि अन्तिममा अधिरा सोभि ले जसरी अगाडि बढिरहेको छ अब जुन मिति तय भएको छ यो मितिमा निर्वाचन गराउनलाई तपाईँहरू कसरी अगाडि बढ्नु हुन्छ अब सोभि कसरी चल्नुपर्छ अब सोभि सोभिका मैले अघि पनि भनेँ सोभिका मुद्दाहरूमा हामीले के के परिवर्तन गर्छौँ परिवर्तित अवस्था हो हुनुपर्छ र नयाँ तरिकाबाट चल्नुपर्छ यो दुर्लभ सत्य कुरा हो दोस्रो कुरा अनुरासीले यसलाई कसरी लिएको छ भन्ने कुराहरू यो साँच्चै विद्यार्थीका हकित र अधिकारको पक्षमा सुवि छ थियो छ र हुनेछ हेर्नुहोस् तर समय परिस्थितिअनुसार हामीले बोक्ने मुद्दा र ग्लोबलाइजेसनको अवस्थामा हामीले उठाउने मुद्दाहरू फरक हुनुपर्छ जस्तै आज यदि हामीले कोरिया जानु कोरिया मात्र कोरियाको लागि भिसा कुरा भएन हस् हस, हस दुवैजनालाई निर यो निर्वाचनको लागि दुवै सङ्गठनलाई शुभकामना दिँदै यो समय र सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिताउन चाहन्छु नमस्कार धन्यवाद हस् धन्यवाद पक्क्यश्विन अबको यो जुन मिति तय भएको छ यो निर्वाचन यो समयमै हुनुपर्छ अब योभन्दा धेरै लम्ब्याउनु हुँदैन किनकि विद्यार्थीको हकितको लागि लड्ने सुविु निर्वाचन समयमै हुनुपर्छ र सुविूले पनि तिरबीका विद्यार्थीको हकितको लागि लड्नु सक्नुपर्छ त्यहाँदेखि त्यहाँभित्र भएका व्यतिथिको बारेमा उठ्नु सक्नुपर्छ र यो विवादलाई निर्कुलतामा सुविले पुर्याउनु सक्नुपर्छ भन्दै यो सबै र संवादहरू कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार thank you